मित्र मानिस कुनै पनि वस्तु या भावबाट परिचित होस् या नहोस् डर र भविष्य दुवै नै व्यक्तिको मनमा सदैव रहने गर्दछ जसको अस्तित्व व्यक्तिको अस्तित्वमाथि ओजनिलो रहन्छ विचित्र छ नि हैन डर त्यो हो जसलाई तपाईं बुझ्न सक्नुहुन्न जुन अनजान हुन्छ यसै कारण तपाईंलाई डर लाग्न थाल्छ कि थाहा छैन के हुने हो भविष्य त्यो हो जो अहिलेसम्म कुनै घटना घटेकै छैन जुन घटना घटेकै छैन त्यस विषयमा चिन्ता किन तपाईंको हातमा वर्तमान छ वर्तमानको कुनै पनि कार्य शुद्ध मनले गर्ने गर्नुस् अनि सोच्नुस् यस्तो कि आफ्नो कर्मलाई अरु कति श्रेष्ठताका साथ गर्न सकिन्छ त्यसैले तपाईं विश्वास गर्नुस् यदि वर्तमानको कुनै पनि कार्यलाई पवित्र मनले गर्नुहुन्छ तब डर स्वयं निस्केर जानेछ र भविष्यको फल अवश्य नै स्वादिष्ट हुनेछ त्यसैले डर र भविष्यदेखि डराउन छोडिदिनुस् यस वर्तमानमा जिउनुहोस्।